नमस्कार, कार्यक्रम सेलिब्रिटी टकमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। डिस्कभरी न्युज नेटवर्कको रुमबाट अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ र यहाँहरूले रातो पार्टी अनलाइन र फेसबुक पेजमा एकसाथ हामीलाई हेरिरहनु भएको छ। यो कार्यक्रम तपाईँले आफ्नो सुविधाअनुसार रातो पार्टी टिभीको युट्युब पेजमा पनि हेर्न सक्नुहुनेछ। यहाँलाई अवगत छ, बेला बेलामा हामी कला क्षेत्रसँग सम्बन्धित विभिन्न व्यक्तिलाई रातो पार्टीको स्टुडियोमा निम्त्याएर रोचक कुराकानी गर्दै आइरहेका छौँ। आज पनि हामीले स्टुडियोमा कला क्षेत्रसँग सम्बन्धित दुई व्यक्ति निम्त्याएका छौँ। ती व्यक्ति अर्को शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्र बुलबुलसँग सम्बन्धित हुनुहुन्छ। ती व्यक्ति हुनुहुन्छ बुलबुलका निर्देशक विनोद पौडेल र अभिनेत्री स्वस्तिमा खड्का। स्वस्तिमाको बारेमा मैले भनिराख्नै पर्दैन, उनी पछिल्लो समय चलेकी अभिनेत्री हुन्, त्यसैले उनको बारेमा म धेरै भन्दिनँ। विनोद भने नवनिर्देशक हुन्, साथै उनी लेखक पनि हुन्। चलचित्र बुलबुलमा उनको लेखन निर्देशन रहेको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू विनोदजी। पहिलो चलचित्र निर्देशनको होइन लाग्दैछ, कतिको व्यस्त, कतिको के भइरहेछ? व्यस्त नै छौँ। प्रमोसनको फेज छ अहिले, पोस्ट प्रोडक्सनमा पनि काम भइरहेछ, र फेरि हाम्रो एउटा कल्चर पनि छ जे पनि लास्ट मोमेन्टमा गर्ने, इक्जाम आयो लास्ट मोमेन्टमा पढ्ने भने जस्तै। अहिले हामी चाहिँ एकदम कुदाकुद भइरहेछ। कस्तो भइरहेछ प्रचार अलिकति भनिदिनु? प्रमोसन वाइज चाहिँ हामी ट्र्याकमै छौँ। एउटा एज अ होल एउटा स्ट्राटेजी बनाएका थियौँ, एउटा फेजमा यहाँसम्म जाने, यो फेजमा यहाँसम्म जाने भनेर एउटा स्टेज बनाएका थियौँ, स्टेजेसहरू। त्यो स्टेजमा अहिले चाहिँ लगभग थर्ड स्टेजमा पुगेका छौँ, फाइनल स्टेज नै हो लगभग। सो इफेक्टिभ भइरहेछ जस्तो लाग्छ। अब एकचोटि सिनेमा हलमा दर्शकहरू आइदिनु भयो भने हामीले प्लान गरेको मार्केटिङ स्ट्राटेजी ठिक रहेछ भन्ने सोचौँ। माउथ पब्लिसिटीको पनि आश गर्नु, त्यसपछि त डेफिनेटली शुक्रबार चाहिँ हामीले ल्याउनुपर्छ दर्शकलाई, त्यसपछि दर्शकले आफै डिसाइड गर्नुहुन्छ अरूलाई बोलाउने नबोलाउने। स्वस्तिमाजीको विचारमा कस्तो भइरहेछ पब्लिसिटी? चित्त बुझ्दछ नि तपाईँलाई? डेफिनेटली एकदम चित्त बुझिरहेछ। अहिलेसम्म मैले गरेको कामहरूमध्ये, फिल्महरूमध्ये एकदमै सिरियसली प्रमोसनमा गर्नुभएको, सिरियसली मात्रै होइन, सबैजना आफ्नो फिल्म चलाउनुपर्छ भनेर प्रमोसनमा लागि पर्नुहुन्छ होइन, पैसा खर्च गर्नुहुन्छ। तर यहाँ चाहिँ एकदमै प्रमोसन स्ट्राटेजी र मार्केटिङ टिमहरू यति एकदम स्ट्रङ होइन, यस्तो प्लान एन्ड प्लट बनाएर चाहिँ यस्तो हिसाबमा चल्नुपर्छ भनेर एकदम स्ट्रिक्ट प्लान्सहरू बनाउनु भएको छ। सो एकदमै इजी पनि भइरहेछ, नट जस्ट प्रमोसन भने बिहान 6 बजी गएर 10 बजीसम्म कुद्ने मात्रै, त्यो हेक्टिक भइरहेको छैन कि, एकदमै प्लान्स एकदमै हुन्छ नि स्मुथ भइरहेछ प्रमोसन, येट एकदमै हेल्पफुल पनि भइरहेछ जस्तो लाग्छ फिल्मलाई। तपाईँको चलचित्र छायाङ्कन पनि भइरहेछ केही चलचित्र होइन? सकिसकेँ। समय चाहिँ कसरी मिलाइरहनु भएको छ? होइन, मेरो सकिसकेको छ। हजुर, मैले मेरो 3-4 दिन अगाडिसम्म सुट थियो, मैले अहिले चाहिँ सकेर अब फुल अन प्रमोसनमा। विनोदजी, तपाईँको चलचित्रको गीतहरू होइन अलि फरक तरिकाले सार्वजनिक भइरहेका छन् क्या? हजुर, कसरी आयो सोच? त्यो सबै हामीले चाहिँ सबभन्दा पहिला त जब फिल्म बनाउने भनेर सोच्यौँ, त्यो कन्टेन्टमा, यो स्क्रिप्टमा, त्यति बेलादेखि नै एउटा के कुरा फिक्स भइसकेको थियो भने सिनेमा रेगुलर सिनेमाभन्दा अलिकति फरक छ। वर्ल्ड पर्पेक्समा चाहिँ डेफिनेटली त्यो बनिसकेका सिनेमाहरूको नेरेटिभ होला, तर हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ अलिकति फरक छ। त्यस कारणले मार्केटिङ स्ट्राटेजी, मार्केटिङ प्लान पनि त्यही अनुसार हुनुपर्छ। अब गीत नेपालको लागि वा हाम्रो जुन साउथ एसियन पेरिफेरीमा गीतहरू अलि मार्केटिङ टुलको रूपमा आइदिन्छ नि त जहिले पनि, त्यस कारणले गीतलाई चाहिँ सुट त गर्ने तर सिनेमाको फर्मसँग कन्टेन्टसँग म्याच पनि हुनु पऱ्यो। अनि त्यस कारणले त्यो गीतलाई हामीले त्यो कन्टेन्ट र फर्मसँग म्याच हुने गरी प्लान पनि गऱ्यौँ। एट द सेम टाइम मार्केटले पनि केही कुरा त खोज्छ, फेरि मार्केटले एक किसिमको त्यो फर्मुला खोज्छ जहिले पनि, संसारमा जहाँ पनि त्यही हो। अनि त्यो फर्मुलालाई पनि हामीले त्यसमा एम्बेड गर्नुपर्ने थियो। यो दुईवटा कुरालाई चाहिँ मिक्स गरेर कन्टेन्ट फर्म पनि झल्कियोस् र एक किसिमले मासलाई इङ्गेज पनि गरोस् त्यो गीतले भन्ने किसिमले प्लान गरेका थियौँ। जो टिमको सबैजनाको कलेक्टिभ इफोर्टले कता कता ठिक गरेका छौँ कि जस्तो चाहिँ लागिरहेछ। स्वस्तिमाजीलाई कस्तो लाग्यो क्या त्यस्तो मार्केटिङ स्ट्राटेजी, जो गीत सार्वजनिक हुने बेलामा सार्वजनिक ठाउँमा गएर नाच्नु परिरहेछ होइन, ठुल्ठुलो प्रोग्राम गरेर होइन, कुनै बिग
हाउसमा अथवा बिग सेन्टरमा गरेर अथवा हलमा गरेर सार्वजनिक हुन्थ्यो होइन, सार्वजनिक दर्शकहरूको माझमा नाचिरहनु भएको छ, नाचेर गीत सार्वजनिक गर्ने स्टार्ट भइरहेको छ, त्यसलाई कस्तो लागिरहेको छ तपाईँलाई? मतलब डेफिनेटली मेरो अडियन्सहरूसँग इन्टरेक्सन गरेर इन्टरेक्सन गर्नु, फिल्मको बारेमा कुराहरू सेयर गर्नु पाउनु नै मेरो लागि एउटा हलमा जस्तो मिडिया र फिल्मको मान्छे मात्रै बसेर केही कुरा पब्लिकली अनाउन्स गर्नुभन्दा चाहिँ मलाई मेरो अडियन्सहरूसँग बसेर त्यो इन्टरेक्ट गरेर गर्नु नै मेरो लागि एकदम ठुलो कुरा हो। आई अलवेज प्रिफर द्याट। जहिले पनि म चाहिँ सकेसम्म चाहिँ अडियन्ससँग लाइभ इन्टरेक्सन भयो भने चाहिँ अडियन्सहरूले ए यस्तो रहेछ भन्ने कति कुराहरू थाहा पाउनुहुन्छ, कति कुरा लाइभ कुराहरू अन द स्पट सोध्न पाउनुहुन्छ। सो म चाहिँ आई अलवेज प्रिफर अडियन्सहरूसँग लाइभ इन्टरेक्सन गरेर होइन, सो त्यो कुरा चाहिँ आई थिङ्क अझ बेटर भइरहेछ जस्तो लाग्छ। जस्तो एउटा कुनै मुभी हलमा गएर गीत रिलिज गर्नुभन्दा चाहिँ अझ अडियन्सहरूसँग लाइभ इन्टरेक्सन गर्दा चाहिँ अझ प्लस पोइन्ट जस्तो लाग्छ मुभीलाई। मिनोजीले यस्तो तरिका पहिला कतै देख्नु भएको थियो कि सोच आफै सोच बनाउनु भएको होइन? खास यो एकदम मैले भने नि अघि एकदम कलेक्टिभ आइडिया हो कि, हामीले हाम्रो टिम चाहिँ अघि स्वस्तिमाले भने जस्तो एकदम सबैजना एकदम त्यो एनर्जेटिक छ, सबैजनाले त्यो ओनरसिप लिन्छ, त्यस त्यो मामिलामा चाहिँ हामी एकदम धेरै फर्चुनेट हो। सबैजनाले सिनेमालाई बुझ्यो, इभन स्वस्तिमा आफै पनि एज एन एक्टर उसले पनि यति धेरै फिडब्याकहरू दिएको छ मार्केटिङ यो स्ट्राटेजीमा कुरा गर्दाखेरि होइन। सो उसले रेगुलर काम गरे पनि त्यो अपडेट कामभित्र पनि यसरी जान सकिन्छ भनेर उसले पनि दिएको छ धेरै आइडियाहरू, मार्केटिङ टिमको भाइहरूले दिएको छ आइडियाहरू। अनि त्यो सबै आइडियाहरूभन्दा अगाडि चाहिँ हामीले के गर्यौँ भने पहिला एउटा फुल फ्लेज प्लान बनायौँ, हामी यसरी जानुपर्छ भनेर हामीले बुलेट पोइन्टमा एउटा प्लान बनायौँ, यो तरिकाले जानुपर्छ। अब त्यसरी जानको लागि कस्ता कस्ता कन्टेन्ट ल्याउने, कसरी त्यो एक्जिक्युसन चाहिँ कसरी गर्ने भन्ने कुरामा चाहिँ फेरि कलेक्टिभ डिस्कसन भयो। अनि कलेक्टिभ डिस्कसन हुँदाखेरि नयाँ नयाँ आइडियाजहरू आउँदै गए त्यसरी गरे। जस्तो पहिलो डेब्यू चलचित्र निर्देशनमा त्यो प्रदर्शनमा आउँदैछ होइन, कस्तो हुँदो रहेछ अथवा प्रतिक्रिया कस्तो पाइरहनु भएको छ? डेफिनेटली अब म माथि फेरि सिनेमा पढाउँछु, सिनेमा कलेज चलाउने भनेपछि एक्सपेक्टेसन बढी हुँदो रहेछ, हुने पनि भयो। फिल्म नै पढाउने भनेपछि राम्रै फिल्म बनाउनु पर्छ भन्ने किसिमको त्यो प्रेसर चाहिँ फिल चाहिँ भएको थियो। तर त्यो प्रेसर चाहिँ मैले खास फिल्म बनाउने बेला चाहिँ प्रेसर लिइनँ, बिकज त्यति बेला मैले एउटा के डिटरमाइन गरिसकेका थिएँ भने वन्स यु आर अ मेकर यु हेभ टु बी इन अ जिरो कन्डिसन होइन, एकदम जिरोमा आउनुपर्छ, अदरवाइज त्यो राम्रो आर्टिस्ट बन्नै सक्दैन। धेरै कुराहरूमा म एकदम नलेज मसँग धेरै छ, मैले धेरै जानेको छु भन्ने जुन त्यो जुन इन्फर्मेसनको जुन ओभरलोडेड इन्फर्मेसन हुन्छ नि मस्तिष्कमा, त्यति बेला मान्छे चाहिँ त्यो गहिराईमा जान सक्दैन। अनि मैले त्यो त्यसलाई फाल्नुपर्छ भने मैले धेरै अगाडिदेखि त्यो प्र्याक्टिस गरिरहेको थिएँ र सायद सफल पनि भएँ। मैले एकदम जिरो भएर काम गरे हो, सो रमाइलो लागिरहेको छ, मैले एकदम इजी फिल गरिरहेको छु, इभन अहिले पनि त्यस्तो भयङ्कर प्रेसर फिल भएको चाहिँ छैन। सुस्तिमाजी टेम्पो चालक भन्नु भएको छ होइन, कस्तो लागिरहेको छ टेम्पो चालक भन्दाको अनुभव चाहिँ? टेम्पो चालक भन्दाको अनुभव अब राम्रै भयो, टेम्पो चलाउने त्यो क्यारेक्टरले चाहिँ टेम्पो चलाउने हो होइन, सो राम्रै एक्सपिरियन्स भयो। अब त्यो यो फिल्म नगरेको भए आई थिङ्क कहिले पनि टेम्पो चलाउँदैन थियो होला, त्यो एक्सपिरियन्स हुँदैन थियो होला। यो फिल्मले गर्दाखेरि डिफ्रेन्ट एक्सपिरियन्स भयो, लाइफमा कहिले पनि नगर्ने कुरा गरेँ, सो राम्रो एक्सपिरियन्स भयो। धेरै कुरा मान्छे अब टेम्पो चलाउने क्रममा यो क्यारेक्टरलाई बुझ्ने क्रममा चाहिँ अब मैले अरू दिदीहरूलाई टेम्पो चलाउने टाइम ड्राइभर दिदीहरूको स्टडी गर्दाखेरि उहाँहरूलाई अब्जर्भ गर्दाखेरि कति कुरा सिक्ने मौका पाएँ उहाँहरूबाट पनि होइन, इन पर्सन पनि प्रोफेसनल यस्तो हुँदो रहेछ भन्ने कुरा सिक्ने मौका पाएँ। सो डिफ्रेन्ट एक्सपिरियन्स भयो। टेम्पो चलाउनु पहिले आउँथ्यो कि अथवा चालक गर्न पहिले आउँथ्यो कि सिक्नु भयो? आउँदैन आउँदैन, हामीले अलमोस्ट वान मन्थ जति क्लास लिन्थ्यो। मिनोजी निर्देशकमा जो पहिला आउँछ होइन, पहिला हाइफाई ठुला घरानीहरूको कथा होइन, ठुला ठुला प्रेम कथा उठाउनु खोज्छन्, तपाईँ चाहिँ सडकमा जानुभयो किन खास? म आफै सडकको मान्छे अब मेन आफूले भोगेको समाज नै भन्ने हो मलाई लाग्छ होइन, आफूले एक्सपिरियन्स गरेको समाज, आफूले एक्सपिरियन्स गरेको चरित्रहरू, आफूले एक्सपिरियन्स गरेको कथाहरू नै भन्नुपर्छ एउटा राइटरले वा क्रिएटरले भन्ने जस्तो लाग्छ मलाई चाहिँ। सो मैले जे भोगेको छु, मैले जे देखेको छु, जुन कुरालाई मैले नजिकबाट देखेको छु त्यो कुरा नै मैले भने अलि बढी इमान्दारी त त्यसमा प्रष्टिन्छ। मैले नदेखेको चिजमा त्यो हाइफाई भन्ने कुरा सायद मैले त्यति हाइफाई लाइफ बाँचे पनि छैन, देखाए मात्रै छु, एकदम टाढाबाट अब्जर्भ चाहिँ गरेको छु होइन। सो जुन कुरा मैले बाँचेको छु त्यो कुरा मलाई भन्न सजिलो लागेर पनि मैले
यो लाइफलाई भन्न खोजे अब खास सस्तो मान्छे टेम्पो चलाउनु कतिको सजिलो रहेछ त सजिलो त्यस्तो गाह्रो थिएन टेम्पो चलाउनुलाई चाहिँ म गाडी चलाउँदैन नि स्कुटर चलाउँदै तर थ्री विलर हुन्छ टेम्पो पनि त्यस्तो गियरहरू क्लचहरू नहुनु भएको भएर सजिलै एक दुई दिनमा मजाले नै सिकेको थिएँ डर लागेन सुरुमा लागेन लागेन त्यस्तो यस्तो हुन्छ अब टेम्पो चलाउँदाखेरि आफूलाई खासै फिजिकली हार्म नहुने गाडी भएको भएर पनि त्यो भएर त्यस्तो डर त लागेन विनोदजी जस्तो सिनेमा पनि आफै लेख्नु भएको छ होइन हजुर कुनै राम्रो लेखक नपाउनु भएर हो कि अथवा आफै लेख्छु आफैले गर्दा सजिलो हुन्छ भनेर होइन त्यस्तो होइन राम्रो लेखक त डेफिनेटली हुनुहुन्छ होला छ होइन मैले खास म मेरो आफ्नो म लाइफ लङ यदि फिल्म गरेँ भने पनि म मैले साँगुरो पनि म एज अ राइटर नै लेखेँ हो यो पनि म एज अ राइटर नै मैले त्यो पहिला फिल्म लेखेको थिएँ त्यसपछि डिरेक्सन गर्ने कुरा पछिबाट मात्रै चलाएको थियो र त्यसपछि मैले डिसिजन गरेँ तर एउटा कुरा चाहिँ के लाग्छ भने मलाई आफैलाई पनि तपाईँको डिरेक्टर आफै लेखक भयो भने मात्रै त्यसमा अन्डरस्ट्यान्डिङको लेभल अझै बढी हुन्छ जस्तो लाग्छ क्या त्यसमा अझै बढी स्पष्ट भिजन बन्छ राइटर अर्को र डिरेक्टर अर्को हुँदाखेरि कहिलेकाहीँ त्यो क्ल्यास हुन्छ कहिलेकाहीँ त्यो भिजनमा र पर्सपेक्टिभमा फरक परिदिन्छ एक्जिक्युसन त्यो ठ्याक्कै एक्युरेट चाहिँ नहुनसक्छ अनि त्यस कारणले पनि इजी चाहिँ यो नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ के कारणले आफै निर्देशन गर्छु भनेर हुमिनु हो त म होइन मैले खास अब चाहिँ कलेज मैले 5-6 वर्ष कलेज चलाइसकेपछि मलाई के फिल भइरहेको थियो नि अब मैले अब आफ्नो काम गर्नुपर्छ भन्ने चाहिँ फिल भइरहेको थियो म कुन लेभलमा रहेछु मैले आफूलाई पनि टेस्ट गर्नुपर्ने थियो म एउटा फिल्म नै गर्ने भनेर प्लान गरिरहेको थिएँ म युएस पनि म एउटा भुटनेस प्रोजेक्ट को स्क्रिप्ट लेख्ने भनेर म 15-20 दिन म रिसर्चमा पनि बिताएँ मैले तर पछि यहाँ आउँदै गर्दाखेरि यो स्क्रिप्ट मैले अर्कै साथीको लागि लेखिदिइरहेको थिएँ जोएसको लागि लेखेको थिएँ तर टिममा सल्लाह हुँदै भयो जोएसले लास्टमा होइन अब यो फिल्म तिमीले नै गर्दा बेटर बन्छ भन्ने बडो सहजताका साथ उसले त्यो कुराहरू राख्यो अनि मलाई पनि ठ्याक्कै गर्ने बेला पनि अब डेब्यु गर्नुपर्छ अब काम गर्नुपर्छ भन्ने हजुर हजुर सो आफूलाई टेस्ट गर्ने बेला पनि थियो सुस्तेमाजी टेलरमा हामीले देखेका छौँ होइन तपाईँले बोलेको संवाद भाषा अलिक अनौठो नौलो खालको लाग्छ क्या हामी हामीले सामान्य सुन्दै आएका भन्दा फरक पनि छैन त्यो बोल्न कतिको सहज भयो सिक्न कतिको सहज भयो भाषा भन्नुभयो कि त्यो बोल्ने शैली छ नि टेम्पोहरू तपाईँको टेलरमा जुन भाषा देख्छौँ हामीले त्यो चाहिँ एक्सेन्ट हजुर अप्ठ्यारो फिल्ममा सबसे अप्ठ्यारो नि त्यही नै भयो आई थिङ्क कस्तो हुन्छ अब हाम्रो सुटिङ गर्दाखेरि हुन्छ नि हाम्रो डबिङ हुन्छ मेन होइन पछाडि मैले बिन्दाईलाई पनि भनेको थिएँ फर्स्टमा हामी मैले अरू फिल्महरू हेरिरहेको हुन्छु होइन कस्तो मजाले क्यारेक्टरमा काम गरिराख्नु भएको हुन्छ एक्ट्रेसेसहरू एक्ट्रेसहरू पनि अनि जब ठ्याक्क त्यो भर्बल्ली त्यो निस्किन्छ त्यसपछि कहाँनिर गएर ओहो भन्ने जस्तो फिल भइरहेको हुन्छ कि मलाई पनि एज अन अडियन्समा हेर्दाखेरि जस्तो मैले बिनोदाले पहिले बिनोदाई त्यो प्लिज त्यो कुरामा चाहिँ ध्यान गरिदिनु प्लिज त्यो डबिङको बेलामा चाहिँ त्यो कुरा हेरिदिनु भन्नु भनिरहेको थिएँ अनि डबिङ बेलामा चाहिँ एकदमै अप्ठ्यारो भएको थियो मलाई बिकज मैले फिजिकल त पुरै चेन्ज फिजिकल चेन्ज हुँदा इट्स नट द्याट डिफिकल्ट त्यस्तो लुगा लगाउनलाई मेकअप गरेपछि त मान्छे चेन्ज हुनसक्छ सजिलैसँग त्यो बोली भाषामा चाहिँ अलिकति परिवर्तन ल्यायो भने फेरि अलिक बिलिभेबल अडियन्सलाई बनाउन गाह्रो हुन्छ जस्तो मलाई फिल भइरहेको थियो अनि सुटिङको बेलामा पनि त्यस्तो अप्ठ्यारो भएन त्यो बिकज डबिङ हुन्छ भन्ने उस हिसाबले पनि अनि पछि डबिङ गर्ने बेलामा चाहिँ अब त्यो मेरो जताउँदै बोल्दा बोल्दै मेरो पारा स्वास्थ्यमाको पारा आइहाल्थ्यो अनि मैले बिनोदाले हामी एकदमै धेरै टाइम लगाएर डबिङ गरेको थियो एकदमै धेरै दिन पनि लागेको थियो डबिङ गर्नलाई त्यो डबिङ गर्ने बेलामा चाहिँ एकदमै गाह्रो भएको थियो यो एक्सेन्टहरूको लागि चाहिँ जस्तो मैले टेम्पो चालकको भूमिका निर्वाह गर्नुभयो उसकोसँग भेज्नु भयो कस्तो लाग्यो तिनीहरूको लाइफस्टाइल चाहिँ तपाईँले लाइफस्टाइल नर्मल हो हाम्रो जस्तो नै हो उहाँहरूको आफ्नो प्रोफेसन हो होइन फेरि अब टेम्पो चालक भन्ने बित्तिकै त सबैजनालाई फर्स्टमा कस्तो दुःख हुँदो रहेछ अब दुःखहरू के देख्नु भयो त्यस्तो दुःखहरू केही पनि हुँदैन उहाँहरूको आफ्नो प्रोफेसन हो होइन हाम्रो आफ्नो प्रोफेसन उहाँको लाइफस्टाइल आफ्नो उहाँहरूको आफ्नो तरिकाको हुन्छ उहाँहरूको आफ्नो पर्सनल लाइफ डिफ्रेन्ट हुन्छ उहाँहरूको प्रोफेसनल लाइफ मात्रै बुझ्या हो मैले पर्सनल लाइफ त्यस्तो मलाई थाहा छैन के छ तर प्रोफेसनल लाइफ पनि इट्स लाइक भेरी नर्मल अब त्यो टेम्पो चलाउनु भन्ने बित्तिकै दुःखी त्यस्तो भन्ने त हुँदैन डेफिनेटली होइन सो
नर्मल टेम्पो चलाउनुहुन्छ, बिहान 6-7 बजे उठ्नुहुन्छ, बेलुकी 5-6 बजेतिर फर्किनुहुन्छ, कसैको फ्यामिली हुन्छ, कसैको हुनु न, कोही सिङ्गल हुनुहुन्छ, कोही म्यारिड हुनुहुन्छ, कसैको बाल बच्चा छ, कसैको छैन, त्यो नर्मल नै हो. त्यस्तो टेम्पो चालेका भन्ने टेम्पो चालेका भन्ने बित्तिकै हो, यस्तो पर्टिकुलर उनीहरूको लाइफस्टाइल यस्तो हुँदो रहेछ, त्यस्तो केही पनि छैन, नर्मल हो. बुलबुल चाहिँ कसरी जुरे नाम मिनाजीले बोलाउँदैन? बुलबुल चाहिँ खास नाममा चाहिँ साह्रै प्रब्लम भएको थियो. नाम हामीले यति धेरै नाम राख्यौँ होइन, नाम यो राख्यो फेरि होइन यो त मिलेन भन्यो, फेरि मजा आइरहेको थिएन क्या. फेरि प्रब्लम के थियो भने मार्केट सुटलाई सुट गर्ने नाम पनि चाहिन्थ्यो, मार्केट एकदम क्याची पनि नाम चाहिने. अनि धेरै ब्रेन स्टर्मिङ गर्दै जाँदा गर्दै जाँदाखेरि यतिकै बसेको बेलामा साथीहरू बसिरहेको थियौँ, अनि हाम्रो जोएस र सामी पेजी यी दुईजनामा जोएस थियो कुनले चाहिँ ठ्याक्कै मलाई याद ठ्याक्कै याद छैन. बुलबुल ठिक हुन्छ सामी पेले भने जस्तो लाग्छ मलाई कता कता, अनि बुलबुल कस्तो हुन्छ अनि मैले त्यो त्यसलाई अनि एकदमै भित्रबाट केलाउँदै गएँ. अनि मलाई चाहिँ ठ्याक्कै त्यो मैले जे खोजिरहेको थिएँ त्यो पाएँ जस्तो लाग्यो मलाई. मैले ठ्याक्कै चिज खोजिरहेको थिएँ जुन त्यो नामले मलाई दियो क्या, र सिनेमाभित्र थियो फेरि त्यो कुरा, अनि मजा लाग्यो. त्यसपछि हामीले फाइनल गरेको थियौँ. तपाईँको लागि यो फिल्म के हो त खास? मेरो लागि यो फिल्म भन्दा पनि मेरो लागि फिल्म आफैमा एकदम म आफ्नो जहिले भन्छु एकदम एउटा आस्थाको मन्दिर भन्छ नि त्यो जस्तो लाग्छ क्या. एकदम जसलाई चाहिँ म मजाले म त्यसको लागि म झुक्न सक्छु, म आफूलाई समर्पण गर्न सक्छु होइन, म त्यसप्रति एक किसिमको छुट्टै श्रद्धा छ क्या, एकदम छुट्टै प्रेम छ होइन. सो सिनेमा मेरो लागि एकदमै त्यो साधना भनौँ न, एउटा साधना नै हो, र सिने त्यस कारणले बुलबुल पनि मेरो लागि साधना नै हो. त्यो तपाईँले केही अगाडि होइन मेरो फिल्मले म्यासेज दिँदैन पनि भन्नुभएको छ होइन? हजुर. खास के कसरी बुझ्ने त सिनेमालाई? खास मैले चाहिँ एज एन आर्टिस्ट मेरो आफ्नो पर्सनल पोइन्ट अफ भ्यू चाहिँ के हो भने हुन त एउटा स्कुल अफ थट पनि होला, मैले सिनेमाबाट फिलोसफिकली म्यासेज दिनुपर्छ भन्ने कुरा विश्वास राख्दिनँ क्या. सिनेमा सिनेमा जस्तो हुनुपर्छ, सिनेमा बुकको चाहिँ त्यो टिचर हुनु हुँदैन, सिनेमा फिलोसफर हुनु हुँदैन. सबभन्दा संसारका बोरिङ मान्छे भनेका फिलोसफर जस्तो लाग्छ कि. सो त्यो बोरिङ चिज लिनलाई भित्र सन्देश लिनलाई चाहिँ जानु हुँदैन, र म को हुँ र सन्देश दिनलाई त्यो म लायक नै छैन नि. एक्ज्याक्टली त्यसबाट कसैले केही इन्सपिरेसन लिन सक्छ भने त्यो छुट्टै चिज हो, त्यो अझै राम्रो भयो. तर मैले जानेर नोइङली त्यो दिन खोज्नु भनेको चाहिँ सबभन्दा गलत कुरा चाहिँ के हो त्यो हो जस्तो लाग्छ. किनभने लाइफ पनि तपाईँको लाइफको जर्नी पनि यस्तै छ क्या, अनसर्टेन सकिन्छ क्या हाम्रो लाइफ भनेर चाहिँ. कहिले पनि यो मेसेज दिएर मर्छु भनेर मरिँदैन होइन, तर सबकन्सियसली नदिए पनि आई थिङ्क सबकन्सियस त्यहाँ दिइरहेको हुन्छ जस्तो लाग्छ. मलाई अब मेरो क्यारेक्टर रनकालाई क्यारेक्टर कसैले केही लिइरहेको हुनसक्छ उसको लाइफ जर्नी, अब चुपेन्द्रको लाइफ जर्नीबाट कसैले केही लिन सकिरहेको होइन, त्यो ओपनले लिन पाएँ नि त, आफ्नो तरिकाले लिन पाएँ. मैले त जबरजस्ती इन्फर्मेसन दिनु परेन नि त, तैँले यसरी नै लिनुपर्छ भन्नु भने त मैले एकजनाको सोचलाई चाहिँ जबरजस्ती स्प्रेड गरे जस्तो भयो क्या. मेरो थट चाहिँ यो हो, तपाईँले यो लिनुहोस् है, यो इन्फर्मेसन लिनुहोस् मबाट भनेर जबरजस्ती भने जस्तो भयो. तर जस्तो उसले भने र त्यो एउटा सबकन्सियसली लिने कुरा चाहिँ के हुन्छ भने तपाईँले फरक तरिकाले लिइदिन सक्नुहुन्छ, अर्कोले फरक ओपनली आनन्दले लिन पाइयो नि, जबरजस्ती अर्काको त्यो थट फिल्मको जस्तो प्रत्यक्ष रूपमा चाहिँ छैन भन्नुभयो. छैन आजकल चाहिँ फेरि कस्तो हुन्छ फिल्महरूमा जति नै सन्देश लिन खोजे पनि मान्छेहरू चाहिँ कस्तो भइसक्यो, नेगेटिभ पार्ट मात्रै लिने, अब नेगेटिभ मात्रै लिने. अब फर इक्जाम्पल एउटा नेगेटिभ क्यारेक्टर छ, एउटा हिरो छ, एउटा हिरोइन छ भनेपछि हिरोले कति पोजिटिभ काम गरेर हुन्छ त्यो खासै मान्छेहरूले नोटिस गर्दैन. अनि त्यो गुन्डाले केही नराम्रो बोलेको छ, रेप गरेको छ भने चाहिँ रेप गरेको यो कुरा चाहिँ किन इन्करेज गरेको, सोसाइटीमा इन्करेजमेन्ट हो यो रेप भनेको, हिरोले त्यो राम्रो काम गरेको छ देख्दैन कि खासमा. अनि त्यही भएर आजकल त फिल्मबाट जति नै मेसेज दिन खोजे, जति नै पोजिटिभ कुरा देखाउन खोजे पनि मान्छेले लिने भनेको नेगेटिभ कुरै लिन्छ जस्तो लाग्छ मलाई चाहिँ. जस्तो सुस्तेमाजी हामीले सामान्य रूपमा त होइन टेम्पो चालकहरू हामीले जति हिँडुल गर्दा देखिरहेछौँ होइन, फिल्म क्यारेक्टर चाहिँ त्यो रियालिटीसँग कति नजिक हुनुभएको छ भन्नाले म चाहिँ टेम्पो चालकको रियालिटीसँग चाहिँ जो वास्तविक चालक हो नि त तिनीहरूको रियालिटीसँग तपाईँको क्यारेक्टर चाहिँ कतिको म्याच गर्छ भने डेफिनेटली मैले अघि भने जस्तै मैले अब उहाँहरूलाई नै अलिअलि स्टडी गरेर
अब एकजना पर्टिकुलर क्यारेक्टर छैन कोही पनि सेम यो ऊ जस्तै भनेको छैन, तर मैले अब दुई तिनजना दिदीहरूलाई स्टडी गरेर यस्तो हुँदो रहेछ रणकलाको जुन मैले पोर्ट्रे गरेको क्यारेक्टर छ उसको चाहिँ आफ्नै लाइफ जर्नी छ होइन। बिसाइड द्याट अब ऊ कस्तो बोल्छ, उसको फ्रेन्ड सर्कलहरू कस्तो छ भन्ने कुराहरू चाहिँ म स्टडी गरेर नै गरेको र अलिकति मिल्छ भनौँ न रियालिटीसँग छ। रियालिटीसँग डेफिनेटली मिल्छ। जस्तो अहिले आइरहेको फिल्मभन्दा बुलबुल के कुरामा फरक छ त? फिल्म एज अ होल फिल्म अलिकति यसको एसेन्स चाहिँ कस्तो भन्दा फिल्म चाहिँ एकदम अलिकति हुन्छ नि के भन्छ रियल बेस्ट स्टोरी भयो रियल बेस्ट स्टोरी भनौँ न रियलिस्टिक मलाई चाहिँ एज एन अडियन्स मलाई मनपर्ने टाइपको फिल्म चाहिँ एकदमै रियलिस्टिक र हेर्दा पनि स्मुथ हुन्छ नि एउटा त्यो अर्कै फिलिङ आउने गुड फिलिङ आउने तर इनर जर्नीमा बगेको अब त्यो एकदम साइकोलोजिकल जर्नीमा बगिरहेको अब त्यो त्यस्तो टाइपको फिल्म छ। सो अहिले चाहिँ अब अलिक तडक भडक टाइपको फिल्म आइरहेको बेलामा चाहिँ यो चाहिँ हामीले चाहिँ संवादमा धेरै कम काम गरेका छौँ। अब म आफैले आफ्नो तारिफ गर्नुपर्दाखेरि चाहिँ खास सिनेमाको एसेन्स भनेकै त्यही हो क्या, भिजुअल ल्याङ्ग्वेज भन्छ नि त। हामीले त्यो जबरजस्ती त्यो संवादले बुझाउन खोजेका चाहिँ छैनौँ, क्यारेक्टरको जर्नीले आफै बुझाउँदै गइरहेछ, भिजुअल ल्याङ्ग्वेजले बुझाउँदै लाइटले, त्यहाँको सेटिङले, त्यहाँको पेरिफेरीले, उनीहरूको बडी ल्याङ्ग्वेजले, उनीहरूको त्यो उनीहरूको साइलेन्सले होइन, रनकलासको साइलेन्स, उसको त्यो साइलेन्सभित्र आउने सब टेक्स्ट हो, त्यो कुरा चाहिँ सबभन्दा बढी देखिन्छ होला। सो एक किसिमको च्यालेन्ज पनि हो, किनभने हामीले प्राय के बानी छ भने हामी एकदम संवाद ओरिएन्टेड सिनेमा बनाइरहेछौँ क्या, अनि त्यो यत्तिकै आँखा बन्द गऱ्यो भने पनि फिल्ममा के भइरहेछ थाहा भइदिने, सिनेमा त्यो होइन नि त। सिनेमा भने त एकदम भिजुअली मजाले पोर्ट्रे हुनुपर्छ र त्यो कुरा चाहिँ हामीले भयङ्कर प्रयास गरेका छौँ। त्यस कारणले पनि हामी सबैले त्यो त्यसभित्र त्यो आत्मीयता छ क्या त्यो चरित्र क्यारेक्टरहरूको। लगानी कतिको सुरक्षित होला त लगानीको हिसाबले नि सोचौँ ड्राइभर? लगानीको हिसाबले सुरक्षित होस् भन्ने ढङ्गले नै हामीले सबभन्दा अगाडिदेखि मैले भने प्लान गर्दाखेरि मार्केटिङ प्लानदेखि लिएर त्यो क्यारेक्टर जति बेला मैले सिनेमा लेखिरहेको थिएँ क्यारेक्टर जन्माउने कुरा जुन छन् नेपाली सिनेमा अनेस्टली भन्नुपर्दाखेरि एकदम कमेडी बेस्ड सिनेमाहरू चलिरहेको अवस्था छ नेपालमा होइन। अनि त्यो कमेडी बेस्ड सिनेमा चलिरहेको ठाउँमा मैले एउटा सिरियस कन्टेन्टलाई उठाएर काम गर्दाखेरि डेफिनेटली च्यालेन्ज थियो। अनि गरियो चाहिँ के भन्दा यस्तो क्यारेक्टरहरूको चोइसेसहरू लियो होइन, जुन क्यारेक्टरहरू चाहिँ मार्केटमा मान्छेले एक्टरको रूपमा भन्दा क्यारेक्टरको रूपमा चिनोस् क्या, स्वस्तिमालाई रणकलाको रूपमा मान्छेले चिन्न थालोस्, मुकुन्दलाई चाहिँ चोपेन्द्रको रूपमा मान्छेले चिन्न थालोस्, र त्यो क्यारेक्टरहरू नै आफैमा एउटा स्टारडम क्रिएट गरोस् त्यो क्यारेक्टरले मात्रै, अनि त्यसरी एउटा के अरे पर्सपेक्टिभ हामीले क्रिएट गरियो, जसले गर्दा हाम्रो त्यो सिरियस कन्टेन्टलाई पनि पहिला सुरुमा फनी वेमा मान्छेले हेर्छ, चोपेन्द्रलाई हेर्दा एकछिन हाँस्छ मान्छे, चोपेन्द्र रनकलाका केही एक्टिभिटिजहरू छन् उनीहरूको रिलेसनसिपका कुराहरूमा मान्छे हाँस्छ, रमाइलो पनि गर्छ, एन्टरटेन पनि गर्छ, तर गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै सिनेमाले चाहिँ यस्तो गहिराईमा लिएर जान्छ होइन, अनि राम्रो एउटा सबकन्सियस जर्नीमा सिनेमाले पुऱ्याइदिन्छ क्या दर्शकलाई। त्यस कारणले पनि कता कता हामी लगानीको हिसाबले हामीले चाहिँ जुन अप्नाएको जुन आइडिया छ सेफ हुन्छ कि भन्ने चाहिँ विश्वास छ। जस्तो स्वस्तिमाजीले चलेका डाइरेक्टरसँग काम गरिरहनु भएको छ होइन, अनि विनोदजीको काम गर्ने शैली कस्तो लाग्यो, त्यसपछि उहाँले पहिलोचोटि अफर गर्नुभयो त भने सिनेमाको लागि होइन, कसरी विश्वास गर्न सक्नुभयो उहाँले राम्रो सिनेमा बनाउनुहुन्छ भनेर? मैले यो फिल्ममा काम गरिसकेपछि म अहिले जहाँ पनि भन्छु वान अफ द बेस्ट एक्सपिरियन्स सोफार, मैले 3 वर्ष जति भयो मैले काम गर्न थालेको। तर अफर आउँदाखेरि चाहिँ कसरी विश्वास गर्न सकियो? यस्तो विश्वास भनेर मैले अब के ट्रायलहरू त्यस्तो केही पनि हुँदैन होइन, एक त अब काम गरेपछि नै विश्वास गर्नुपर्छ भन्ने त्यस्तै हो फिलिङ हो। अनि म अब जुन प्रकारले अप्रोच गर्नुभयो, मैले फर्स्टमा मलाई अब यो स्क्रिप्ट दिँदाखेरि दाइले मैले यो क्यारेक्टर गर्दैछु भनेर थाहा पाउँदाखेरि चाहिँ मैले बिनादाले भनेको थिएँ, मैले यो चाहिँ अलिकति अफ तपाईँले रिस्क लिँदै हुनुहुन्छ बिनादाई, बिकज एकदम मैले चाहिँ अब कहिले पनि आफूले आफूलाई सोचेको छुइनँ यसरी गर्न सक्छु भनेर भन्दाखेरि उहाँले जुन प्रकारले मलाई हुन्छ नि ट्रस्ट गरेर लिनुभयो गर्न सक्छौ भन्ने त्यो भन्दाखेरि नै मलाई दाइले अभियसली गर्न सकिहाल्छ, प्लस अब अस्कर कलेजको प्रिन्सिपल भनिसकेपछि त्यो अब अभियसली त्यो त भइहाल्छ होइन, त्यो पनि फेरि प्लस निशलसँग पनि दाइको एकदमै राम्रो पहिलादेखि होइन, अझै निशाले पनि मलाई भनेको थियो यस्तो यस्तो दाइको भनेर, अनि त्यो हिसाबले काम गरेँ। ट्रस्ट गर्न सक्नुभयो। विनोदजीलाई चाहिँ स्वस्तिमाजी नै चाहिन्थ्यो कि चलचित्रको लागि होइन, के चिनजान भएर काम गर्न सहिलो हुने भएर खास?
होइन चिनजान त छ खास छँदै थिएन म उसको बिहामा चाहिँ देखाएको थिएँ मैले त्यति उसलाई चाहिँ याद छैन अझै मैले त्यति मात्रै हो खासै चिनजान चाहिँ थिएन स्वस्तिमा को नाम आउने बेला मैले धेरै त्यो हुन्छ नि स्क्यानिङ गरिन्छ नि त को ठिक हुन्छ को ठिक हुन्छ स्क्यानिङ गर्दाखेरि अनि फलानु हुन्छ हुँदैन यो हुन्छ हुँदैन यो हुन्छ हुँदैन अनि के कारणले हुँदैन त्यो वा नराम्रो भएर भन्दा पनि त्यो त्यो चरित्रलाई चाहिने जुन कुराहरू ल्याउन सक्ने पोटेन्सियल भएको चाहिँ को होला त भन्दा एकदम र मान्छे चाहिरहेको थियो कि मलाई चाहिँ जसलाई जे दियो मजाले लिन सकोस् तर स्टार भइसकेको मान्छे अलि र हुँदैन किनभने अलरेडी अकुपाइड हुन्छ उनीहरूको एउटा प्याटर्न बनिसकेको हुन्छ क्या हजुर त्यो प्याटर्न बनिसकेको मान्छेलाई फेरि टेम्पो ड्राइभर बनाएर ल्याउन चाहिँ गाह्रो हुन्छ तर स्वस्तिमाको केसमा चाहिँ के भयो भने मैले पहिला पनि इन्टरभ्यूहरूमा भनिरहेको छु मैले एउटा फिल्म हेरेको थिएँ उसको अनि त्यो फिल्ममा उसको जुन सिनमा उसले सिन प्ले गरिरहेको थियो इम्प्रोभाइज गरिरहेको थियो त्यति बेला मलाई फिल भयो क्या यो मान्छेलाई चाहिँ ट्राई गरिरहेको छैन जस्तो लाग्यो क्या कता कता उसँग यति धेरै पोटेन्सियल छ यति धेरै कुराहरू बोकेको छ उसले सायद उसलाई जिरो ऊ जिरो हुनसक्छ भन्ने चाहिँ विश्वास लाग्यो क्या मलाई अनि उसँग भेट्दाखेरि पनि अनि जसरी उसले भन्यो नि मलाई लिएर रिस्क लिँदै हुनुहुन्छ दाइ त्यो भन्नु भनेकै ऊ जिरो छ भन्ने कुरा त्यहीँबाटै थाहा हुन्थ्यो क्या सि इज अलरेडी जिरो उसलाई त्यो घमण्डै छैन मैले काम गरिरहेको छु यस्तो उस्तो सधैँ म सक्छु होला र दाइ भन्छ मैले एक्ज्याक्टली त्यही चाहिएको थियो क्या खास मैले सक्छु होला त भन्ने मान्छे चाहिएको थियो त्यो पनि स्टारले अनि उसमा त्यो कुरा देखियो जस्तो चलचित्र प्रेम दिवसको आसपासमा आउँदैछ होइन हजुर चलचित्रमा प्रेम कथा चाहिँ छैन भ्यालेन्टाइन भ्यालेन्टाइन डेको आसपासमा आउँदैछ होइन प्रेम कथा चाहिँ देख्न मिल्छ कि मिल्दैन अनि डेफिनेटली होइन नर्मली रिलेसनसिप भनेको साइकोलोजिकल रिलेसनसिप भनेकै प्रेम त हो नि होइन अब एकदमै त्यो तपाईँको धेरै गहिराइमा जाँदाखेरि अर्कै स्पिरिचुअल कुराहरू अर्कै होला नि तर साइक्लो अल अराउन्ड द वर्ल्ड साइकोलोजिकल ड्रामा भनेकै यही लभलाई लिएर चल्छ क्या जहिले पनि अनि यही प्रेमलाई नै हामीले रिलेसनसिप प्रेमकै विषयवस्तु बनाएर एउटा एक किसिमको साइकोलोजिकल ड्रामा क्रिएट गरेका छौँ सुस्तिमाजीलाई चलचित्रको होइन मन परेको डाइलग पनि त होला नि मलाई सबैलाई सबै इक्वल हो जस्तो मलाई मन परेको डायलग भन्ने नै छैन फेरि हाम्रो यस्तो भयो डायलग्सहरू चाहिँ अरूले ल्याएर ल यो डायलग बनाएर चाहिँ ओहो दाइ डायलग कस्तो राम्रो थियो भन्नु भन्ने हुन्थ्यो होला हामी चाहिँ वर्कसप बस्दाखेरि सबै डायलग्सहरू रिराइट गरेर हामी क्यारेक्टर्सहरूलाई बुझेर मेरो भीमासँग क्यारेक्टर भनेको लक्ष्मीसँग क्यारेक्टर केमिस्ट्री कस्तो छ त्यो बुझेर हामीले आफूले रिराइट गराएको थियो पछि टिमसँग बसेर अनि मेरो चोपेन्द्रसँगको कस्तो छ रणकार चोपेन्द्रको केमिस्ट्री भनेपछि हामीले त्यसपछि फेरि स्क्रिप्टमा भएको भन्दा बाहिरको यसरी बोल्छ होला यसरी गर्छ होला हामीले आफै रिराइट गरायो भने चाहिँ मैले लाइक सबै नै एकदमै प्रिय सबै डायलग विनोदजी हामीले सुन्दै पनि आएका छौँ होइन जस्तो धेरै चलचित्र गरिसकेको अभिनेत्रीले नयाँ निर्देशकलाई सिकाउँछन् दुःख दिन्छन् भनिन्छ होइन स्वस्तिमाजीसँग काम गर्दा होइन त्यस्तो भएन उसले फेरि एक उसकै अगाडि मैले धेरै तारिफ गर्दाखेरि अगाडि गरे जस्तो हुन्छ तर त्यस्तो थियो एकदम त्यो सबै इन्भाइरोमेन्ट थियो क्या एकदम कतै पनि कुनै एङ्गलबाट पनि मैले स्टारलाई लिए जस्तै लाग्दैन थियो स्वस्तिमाको केसमा चाहिँ मुकुन त मेरो विद्यार्थी भइहाल्यो उसले त मैले जे भने पनि हुन्छ सर भन्नु परिहाल्यो तर स्वस्तिमासँग कता कहिलेकाहीँ हुन्छ नि त साथीहरूबाट होइन स्वस्तिमालाई स्वस्तिमा अब स्टार भइसक्यो मान्छे फेरि तिमीले त्यो जुन क्यारेक्टर लिएछौ रिस्क लिएको मलाई धेरैजनाले भन्यो पनि छ होइन धेरैले भन्यो र पछि मैले त्यो भन्ने साथीहरूलाई कतिलाई ल्याएर अझै त्यो एडिटिङ टेबलमा ल्याएर एकचोटि हेर त भनेर देखाएको पनि छु कि के भन्दो रहेछ ऊ माइन्ड ब्लोइङ यार माइन्ड ब्लोइङ भन्दै हिँडिरहेको छ होइन सो उसले सायद त्यो जिरो हुने मैले अघि भने नि त्यो जिरो हुने क्यापेसिटी भएको मान्छेमा त्यो एटिट्युड हुँदै हुँदैन त्यस कारणले पनि काम गर्दाखेरि कतैबाट पनि त्यस्तो समस्या चाहिँ भएन हामी जहिले पनि एकदम सल्लाह गरेर कुरामा चाहिँ यस्तो छ बिनु दाइले चाहिँ कहिले पनि ल म डिरेक्टर हो मैले यो बनाएको स्क्रिप्ट हो तिमीहरूले यसको अन्डर काम गर्नुपर्छ मैले प्रिभियस फिल्म सबै त्यसरी सधैँ त्यसरी नै काम गरिरहेको कि सेटमा चाहिँ यो डायलग भनेको छु मैले त्यसरी नै होइन र बिनु दाइसँग काम गर्दाखेरि चाहिँ मलाई मैले अघि भने बेस्ट एक्सपिरियन्स सो फार किन भने भन्दाखेरि चाहिँ मैले मेरो फर्स्ट फिल्ममा मैले त्यसरी नै काम गरेको थिएँ एकदमै इजी एकदमै ओपन भएर काम गर्न पाएको थिएँ यो फिल्ममा पनि के भन्दाखेरि बिनोदाले जति बुझ्नु भएको छ क्यारेक्टर्सहरूलाई मैले गर्नु भनेपछि मैले पनि त्यति बुझ्दै बुझ्दै जान्छु नि त अनि बिनोदाले बिनोदा यो क्यारेक्टर यस्तो यो सिनमा यस्तो हुनसक्छ भन्दाखेरि एकदमै इजिली लिन्छ म डिरेक्टर तैँले भन्ने होइन भनेर कहिले पनि सोच्नु भएन त्यसले गर्दा एकदम इजी भयो नट जस्ट मलाई मात्रै होइन
सबै टिमको होल मान्छेको राय लिने, विनोदले सबैजनाको कुरा सुन्ने, त्यो भएर पनि हाम्रो टिम यति स्ट्रङ भएको छ आजसम्म आइपुग्दाखेरि. डाइरेक्टर भन्दा नि साथी जस्तो लाग्यो. एक्ज्याक्टली होइन, साथी भन्दा पनि डाइरेक्टर डाइरेक्टर हो होइन. तर कस्तो भन्दाखेरि त्यो हुन्छ नि, म यो उसमा हो, म डिरेक्टर हो, त एक्टर हो, मैले भनेको त्यो कहिले पनि भएन कि हाम्रो सुटिङसम्म पनि. सुटिङ आजसम्म आइपुग्दा नि हाम्रो त्यो टिमसँग यति मजा आइरहेको छ काम गर्नलाई, बिकज आजसम्म पनि प्रमोसनमा दाइ यस्तो गरौँ न भन्यो भने पनि दाइले सुन्नुहुन्छ क्या. इफ आइएम राइट, दाइले त्यो दाइले ठिक लाग्यो भने सुन्नुहुन्छ, सुनिराख्नु भएको छ क्या अहिलेसम्म पनि. सो त्यो कुराले गर्दाखेरि सबै यति अन्डरस्ट्यान्डिङ छ. मुखले के कुरा भन्यो भने दाइले लिनुहुन्छ, मैले के कुरा भने लिनुहुन्छ. अब दाइको साथीले के कुरा रङ भनिरहेछ, मैले के कुरा दाइले ठिक लागेको कुरा जस्तो लाग्दैन, दाइको साथीको कुरा इग्नोर गरेर मेरो कुरा लिनुहुन्छ भने त्यो कुरा एकदम कम मान्छेहरूसँग हुन्छ. स्पेसली इन्डस्ट्रीमा चाहिँ म डिरेक्टर हो, मैले यस्तो सोचेको छु, मैले एउटा यो बनाएको छु फ्रेम, त यसको अन्डरमा काम गर्नुपर्छ भनेर कहिले पनि भएन. बिकज हाम्रो जुन दाइले स्क्रिप्ट ल्याउनु भएको थियो, पछि वर्कसपमा बसेर हामी सबैजना मिलिसकेपछि स्क्रिप्ट पनि कति चेन्ज भएको छ नि. फिल्म सुटिङ सेटसम्म गइसक्दा कति चेन्ज हुनु भनेको नै, हामी यति फ्लेक्सिबल, दाइ यति फ्लेक्सिबल भएर काम गरेको भएर नै त्यो भएको होला. त्यहाँ विनोदजी, हामीले सुनिरहेछौँ होइन, कोही पढेको डाइरेक्टर हुनुपर्छ भन्छन् होइन, कोही पढेको हुनुपर्छ भन्छन्, तपाईँको विचारमा चाहिँ के हो? अहिलेको कन्टेक्स्टमा आउँदा वर्ल्ड यस्तो कम्प्लिकेटेड भएको छ, अहिले चाहिँ पढ्नु र पढ्नु दुवै कुरा एकदम आवश्यक छ क्या. पढ्ने मात्रैले पनि बिगारिदिन्छ. अहिले पढ्ने मात्रै पनि, अघि मैले भने नि, इन्फर्मेसन लोडेड, ओभर इन्फर्मेसन लोडेड, एकदम धेरै मैले जानेको छु भन्ने अहम पलाउन थाल्छ. जब मान्छेले सिक्दै जान्छ अनि अहम पलाउँदै जाँदो रहेछ क्या, अनि जब त्यो अहम आउँछ अनि क्रिएटिभिटी डल हुँदै जाने, अनि काममा चाहिँ नदेखि नै बोलीमा चाहिँ भयङ्कर खतरा मान्छे जस्तो लाग्ने, अनि त्योबाट चाहिँ बच्नुपर्छ. र मलाई त्यो सबभन्दा डर लाग्ने कुरा पनि त्यही हो. पढ्छु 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 पढ्छु, तर कतै त्यो पढाइले, इन्फर्मेसनले मान्छेलाई रियल समाजको रियल एसेन्स चाहिँ फेरि कहिलेकाहीँ छुट्छ क्या. त्यस कारणले यी दुइटै कुरालाई एकदम ब्यालेन्स गर्नु चाहिँ एकदम धेरै आवश्यक छ. सो पढेर मात्रै पनि गाह्रो छ अहिलेको वर्ल्डमा, बिकज पढेर मात्रै कस्तो छ भने धेरै थ्योरिटिकल कुराहरू जान्नुपर्ने आवश्यकता पनि छ, मिस भइरहेको हुन्छ, र रेस्पोन्सिबल हुँदैन क्या मान्छे, त्यो आफूलाई रेस्पोन्सिबल ठान्दैन नपढ्दा बित्तिकै. त पढेको मान्छे कहिलेकाहीँ अहम भइदिन्छ. सो यी दुइटै कुरालाई ब्यालेन्स गर्ने मान्छे सफल हुन्छ कि जस्तो लाग्छ. दुइटै चिज हुनुपर्छ, पढ्नु पनि आवश्यक छ, तर त्यसको लागि फेरि कलेज जानुपर्छ, इन्स्टिच्युट जानुपर्छ भन्ने चाहिँ छैन. फेरि सेल्फ स्टडी चाहिँ हुनु पऱ्यो, र एभ्रिडे लर्निङ हुनु पऱ्यो क्या. त्यो हरेक चिजबाट सिक्ने कोसिस गर्नु पऱ्यो, त्यो पनि पढाइ त हो नि. नव अभिनेतासँग स्क्रिन सेयर गर्नुभएको छ होइन, उहाँसँगको अभिनय अनुभव चाहिँ कस्तो रह्यो, कस्तो पाउनुभयो उहाँलाई तपाईँले? एकदमै राम्रो थियो एक्सपिरियन्स. अब उहाँ पनि अघि तपाईँ क्वेसन सोध्नु भएको जस्तै पढेर आउनुभएको होइन, वेल क्वालिफाइड भनौँ न, मास्टर्स इन्डियामा मास्टर्स गरेर आउनुभएको एक्टिङमा. सो कति कुरा सिक्ने मौका पाएँ उहाँबाट पनि. अब टेक्निकली मलाई धेरै ज्ञान भए पनि थ्योरिटिकल नलेज उहाँसँग धेरै नै हुन्छ, बिकज मैले त्यही पनि पढेको छुइनँ. सो कति कुराहरू यस्तो हुँदो रहेछ, यसरी सिकिँदो रहेछ, यसरी गरिँदो रहेछ, टेक्निक थ्योरिटिकल नलेजहरू यस्तो हुँदो रहेछ, अब उहाँको गर्ने एक्टिङ गर्ने तरिका डिफ्रेन्ट थियो होला मभन्दा, अब त्यो कुराहरू कति कुराहरू सिक्ने मौका पाएँ. सो डिफ्रेन्ट एक्सपिरियन्स थियो, यहाँ रमाइलो भयो उहाँसँग काम गर्दाखेरि चाहिँ. जी फिल्म निर्देशक कतिको सजिलो रहेछ त? होइन, सजिलो यस्तो हुन्छ, सजिलो भन्ने कुरा त कसरी लिने भन्ने कुरा हुन्छ होइन. डेफिनेटली गाह्रो त जुनसुकै काम पनि गाह्रै हो, स्पेसली फिल्म चाहिँ अझै बढी किन कम्प्लिकेसन हो भन्दा, तपाईँको अरू चरित्र जन्माउने अनि अरू चरित्र जन्माएर त्यसका पर्सपेक्टिभ डेभलप गर्ने, इट्स नट ए इजी जब. मान्छेले सब्जेक्टिभ जस्तो, कहिलेकाहीँ मान्छे सब्जेक्टिभ भइदिन्छ होइन. एउटा डिरेक्टर चाहिँ सब्जेक्टिभ भइदियो भने सक्यो, एकदम आफ्नो त्यो बायस भएर क्या, यो चिज मात्रै ठिक हो, वा जस्तो हुन्छ नि, हिन्दू मात्रै ठिक हो, मुस्लिम मात्रै ठिक हो, वा महिला यस्ता हुन्छन्, पुरुष यस्ता हुन्छन्, जसले त्यो सब्जेक्टिभ पोइन्ट अफ भ्यू राखिराख्छ नि, त्यो मान्छे बडा खतरनाक हुन्छ. सो एकदम अब्जेक्टिभ भएर, एकदम अब्जर्भर भएर, एकदम साक्षी भावमा संसारलाई हेर्नुपर्छ क्या, क्यारेक्टरहरूलाई भनौँ न, समाजलाई, क्यारेक्टरलाई, एकदम साक्षी भावमा क्यारेक्टरलाई निहाल्नुपर्छ, र क्यारेक्टरको साइकोलोजीलाई पनि त्यसरी नै उनीहरूको पर्सपेक्टिभबाट हेर्नुपर्छ. कहिलेकाहीँ गलत भइदिन्छ क्या, कहिलेकाहीँ उसको जर्नीबाट, रनकला मानौँ, रनकला एउटा जर्नीबाट आइरहेछ, मैले आफै क्रिएट गरेको क्यारेक्टर हो, र म कहिले ओभर कन्फिडेन्ट भएर अथवा मैले चाहिँ इरर गरेर कहिलेकाहीँ उसको पोइन्ट अफ भ्यू, मेरो पोइन्ट अफ भ्यू लादिन थालेँ भने
मैले जन्माउँदा एउटा पेरिफेरीमा जन्माएको थिएँ उसलाई, तर फेरि पछि चाहिँ एकदम मैले आफ्ना नलेजहरू आफ्नो ज्ञानको पर्सपेक्टिभमा उसलाई लादिन थालेँ भने त्यो क्यारेक्टर फेरि इरर भइदिन्छ होइन. सो एउटा डिरेक्टर हुनलाई एकदम धेरै यस्ता सानसाना कुराहरू, मसिना मसिना कुराहरू हेर्नुपर्छ. त्यस कारणले पनि गाह्रो चाहिँ भयङ्कर गाह्रो, तर त्यो गाह्रोपनलाई चाहिँ मजाले इन्जोय गर्न सक्यो भने फेरि मजा छ फेरि काम गर्नलाई. बाबु हामीले कुराकानीको बिटमा तिमीलाई भएको छ होइन, हामीलाई हेरिरहनु भएको दर्शकलाई के भन्नुहुन्छ? मलाई खास यो लास्टमा भन्ने चिज चाहिँ बडा एकदम अप्ठ्यारो लाग्छ क्या, के चाहिँ भन्ने जस्तो लाग्छ. अब यति धेरै बोलिया छ अनि त्यही अन्त्यमा फागुन थियो बुलबुलको दिन, अहिले जे जति हामीले गफ गरियो कतिपय एकदम लेक्चर दिए जस्तो पनि लाग्ला तपाईँहरूलाई होइन, तर म लेक्चररै हो हुन चाहिँ होइन. कोसिस गरेका छौँ एकदम अनेस्ट भएर एउटा टिमले चाहिँ एउटा रेगुलर कामभन्दा पछि बसेर आई मिन अपबिटमा बसेर हाम्रो समाजलाई चित्रण गर्ने कोसिस गरेका छौँ. एकदमै राम्रो सिनेमा बनेको छ भन्ने विश्वास गरेका छौँ हामीले आफैले पनि, र एकदम इन्जोय गरेर बनाएको सिनेमा हो. तपाईँहरूलाई त्यो सिनेमा हेर्दा पक्कै पनि एकदमै कनेक्ट गर्छ होला, र त्यही हो एकचोटि हेरिदिनु होला अनि फिडब्याकहरू आओस् त्यति हो. स्वस्तिमाजीको केही छ? मेरो पनि त्यही हो, अब दाइले भनेर फिल्मको कुरा गर्नुभएको भएर चाहिँ फिल्म फागुन 3 गते रिलिज हुन्छ, फेब्रुअरी 15th गएर हेरिदिनु होला. ट्रेलर हेर्नु भएको छैन भने चाहिँ चन युट्युब ट्रेलर गएर हेर्नु सक्नुहुन्छ. त्यही नै हो, एक्चुली हेरेर फिडब्याक दिनु होला. विनोद सर होइन, हाम्रो रातोबाटीको स्टुडियोमा आइदिनु भयो, स्वस्तिमाजी आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद होइन. तपाईँको फिल्म पहिलो फिल्म हजुर एउटा रेकर्ड बनाओस् होइन, स्वस्तिमाजीको पनि लगातार फिल्म आइरहेको छ, फरक फरक भूमिकामा देखिरहेछौँ होइन, अझ उत्तरोत्तर प्रगति होस् होइन, अग्रिम शुभकामना. फिल्मको पनि अब धेरै दर्शकभन्दा बढी दर्शक पाओस्, एक किसिमको रेकर्ड बनाओस् होइन. हामीलाई रातो पार्टीमा ल्याइदिनु भयो अनि हाम्रा थटहरू भन्ने मौका दिनुभयो, प्लेटफर्म दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद तपाईँलाई. दर्शकबिन, यो रमाइलो कुराकानी अहिलेलाई यति नै, आगामी दिनमा यस्तै कुराकानी फेरि पनि गर्ने नै छौँ. त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते.